मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरुमा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण हुने रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपी स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी यहाँहरु सबैमा हार्दिक नमन गर्दछु। मेरो आवाजलाई यहाँहरुको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने नेवा एफएम का प्राविधिक मित्र श्री वीरेन्द्र साक्य सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आशा छ भाइ बहिनीहरु रेडियो सेट अगाडि कापी, कलम, किताब जस्ता पाठ्य सामग्री सहित उपस्थित भइसक्नु भएको छ। मैले भनेका पाठसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूलाई आफ्नै सरल भाषामा टिप्पणी गर्दै जानु होला है। म आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना अन्य व्यस्ततालाई केही समय थाती राखी आफ्ना नानी बाबुहरूको सिकाइ सहजीकरणमा सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु। भाइ बहिनीहरू, हामी सबैलाई थाहा छ कोरोना भाइरस कोभिड-19 को महामारीको चपेटामा विश्व नै आक्रान्त बनेको छ। हाम्रो देश पनि चैत्र 11 गतेदेखि लकडाउनको अवस्थामा छ। शैक्षिक संस्थाहरू बन्दकै अवस्थामा छन्। भाइ बहिनीहरूको शैक्षिक सिकाइ क्रियाकलाप पनि बन्दकै अवस्थामा छ। आशा गरौँ चाँडै विद्यालय खुलोस्, शैक्षिक सिकाइ क्रियाकलापमा कक्षा कोठामा चाँडै भेट होस्, कोरोनाको औषधि चाँडै पत्ता लागोस्, सबैलाई स्वास्थ्य लाभ होस्, यही कामना गरौँ। सहज अवस्था नहुँदासम्म हामी सुरक्षित भएर बसौँ। घर बाहिर निस्कनु पर्दा मास्कको प्रयोग गरौँ। बाहिर गएर आएपछि साबुन पानीले हात धौँ, सेनिटाइजरको प्रयोग गरौँ। पोसिलो खानेकुरा खाएर आत्मबल बढाउँदै घरमा नै बसेर रेडियो टेलिभिजनद्वारा प्रसारण गरिएका कार्यक्रमहरू हेर्ने र सुन्ने गरौँ। भाइ बहिनीहरू, अब हामी यस रेडियो शिक्षा कार्यक्रम मार्फत आजको विषयवस्तुतिर प्रवेश गर्नेछौँ। अगाडिको विषयवस्तुलाई अलिकति पुनरावृत्ति गर्दै आजको विषयवस्तुतिर प्रवेश गर्नेछौँ। भाइ बहिनीहरू रेडियो सेट अगाडि आफ्ना पाठ्य सामग्रीहरू लिएर बस्नुहोला। हामीले कक्षा 6 मा पढाइ हुने विविध शीर्षकका पाठहरूमध्ये हामीले पहिला कविता पढ्यौँ, त्यसपछि कथा पढ्यौँ, गुरु भन्ने कविता पढ्यौँ, त्यसपछि युक्ति सामु शक्ति टिक्दैन भन्ने कथा पढेका थियौँ। भाइ बहिनीहरू, आज हामी सामाजिक सद्भाव भन्ने प्रबन्ध पढ्नेछौँ। हामीले युक्ति सामु शक्ति टिक्दैन भन्ने कथामा 2 मिथको कथा पढेका थियौँ, एउटा लोककथा पढेका थियौँ। समाजमा सुनिँदै आएका हामीलाई विषयवस्तुसँग सम्बन्धित भएका कहानीको कथा सुनेका थियौँ। हाम्रो समाजमा धेरै लोककथाहरू सुन्ने सुनाउने चलन चलिरहेको छ। त्यही आधारमा रहेर हामीले एउटा कथा सुनेका थियौँ, युक्ति सामु शक्ति टिक्दैन। वास्तवमा कसरी टिक्दो रहन्छ त भन्ने कुरामा हात्तीको बथान र नाइके चतुर्दण्डको प्रसङ्गबाट हामीले आफ्नो समाजमा मिलेर बस्नुपर्छ भन्ने कथाको सन्देश पायौँ। आफ्नो अभिभावकले भनेका राम्रा कुराहरूको पालना गर्नुपर्छ, अनुशासनको पालना गर्नुपर्छ भन्ने भाव पनि हामीले अघिल्लो कथामा पढेका थियौँ। समाजको नेता अर्थात् क्याप्टेन सबैको समस्या बुझ्ने क्षमतावान हुनुपर्छ। आज सबैको आशय बुझ्न सक्ने क्षमताको हुनुपर्छ। यसमा पनि उता हात्तीको बथानबाट पीडित भएका खराएका समूहबाट पनि हामीले धेरै ज्ञान हासिल गर्न सक्छौँ। समाजमा बसोबास गर्ने बलियाहरूको निरीह र कमजोरहरूमाथि आफ्नो हैकम चलाउने प्रवृत्ति रहेको, त्यस्ता बलियाहरूलाई बुद्धिको प्रयोग गरेर आफ्नो हक र अधिकार प्राप्त गर्ने जमर्को गर्नुपर्छ भन्ने सन्देश पनि हामीले लम्बकर्णले देखाएको चतुरताबाट अघिल्लो कथामा सिक्यौँ। भाइ बहिनीहरू, जसरी हात्तीहरूले आफ्नो स्वार्थको लागि अर्काको घर समाज लथालिङ्ग बनाएका छन्, पछि चन्द्रदेवको डरले पाताल गङ्गाको जङ्गल छोड्न बाध्य भएका छन्, त्यसैगरी हामीले पनि अरूमाथि अन्याय गर्यौँ भने त्यसको सजाय अवश्य पाउनेछौँ। तसर्थ आफ्नो हित चाहँदा अरूको अहित हुने कार्य हामीले कदापि गर्न हुँदैन भन्ने भाव पनि हामीले युक्ति सामु शक्ति टिक्दैन भन्ने कथामा पढेका थियौँ। अत्यन्त सरल भाषा शैली रोचक प्रसङ्गको प्रयोग गरिएको युक्ति सामु शक्ति टिक्दैन भन्ने कथामा बुद्धि र जुक्तिका सामु बलको केही तागत लाग्दैन। त्यसैले हामी जहिले पनि बुद्धिमान बन्ने प्रयत्न गर्नुपर्छ, बुद्धि विवेक प्रयोग गरेर चाहिँ आफ्नो कार्यहरू अगाडि बढाउनुपर्छ भन्ने खालका सन्देशहरू अघिल्लो पाठमा हामीले पढेका थियौँ। भाइ बहिनीहरू, अघिल्लो पाठको अलिकति पुनरावृत्ति गरेर म अब आजको पाठतिर प्रवेश गर्न चाहन्छु। आज हामीले पढ्ने पाठ छ सामाजिक सद्भाव। वास्तवमा सामाजिक सद्भाव भनेको के हो,
समाजमा हामी कसरी रहेर बस्नुपर्छ, समाज भनेको के हो, हामी कसरी सामाजिक व्यक्तित्व बन्न सक्छौँ भन्ने सन्दर्भमा आजको पाठमा हामी पढ्नेछौँ। रेडियो सेट छोडेर कतै नगइकन ध्यान दिएर यहाँ भनिएका कुराहरूलाई टिपोर गरेर भाइ बहिनीहरू रेडियो सेट सामु बस्नुहोला अनुरोध गर्दछु। सबैको कल्याण होस्, सबै खुसी र सुखी रहन्, यी हाम्रा समृद्ध विचारहरू हुन्। भाइ बहिनीहरू, यिनी परोपकारी भावनाबाट हाम्रो समाज, राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्र प्रभावित भइरहेको हुन्छ। विकसित सभ्य र शिष्ट समाजको मुटु भनेकै सेवा एवं समर्पण हो। एकै प्रकार वा बहुल प्रकारको संस्कार र संस्कृति भएका मानिसहरूको समूह नै समाज हो। मानिस मानिस बीचको अनेकौं सम्बन्ध र त्यस भित्रको विस्तृत जालो नै समाज हो र त्यही समाजमा हामी एउटा सद्भाव कायम गर्दै, राम्रो भावना कायम गर्दै बस्न सक्नुपर्छ। विशिष्ट उद्देश्य भएका संगठित समुदायहरू पनि समाज नै हुन्। तसर्थ भाइ बहिनीहरू, समाजको सम्बन्ध खास प्रकृतिको भूगोल र सम्प्रदायसँग मात्र छैन। यही समाजको सर्वाङ्गीण उन्नति र भलाइका लागि मन, वचन र कर्मले एकत्व भई गरिने सम्पूर्ण शुभ कार्यहरू, असल भावनाहरू, सत्कार्यहरू, सत्मार्गहरू, मानवतावादी जीवन दृष्टिहरू आदि सबै समाज सेवा वा सामाजिक सद्भावहरू हुन्। व्यक्तिगत हितभन्दा सार्वजनिक स्वार्थको रक्षाका लागि गरिने सदाशययुक्त कर्म र बाणीहरूले पनि सेवाको भावलाई जीवन्त बनाउँछ। प्रिय भाइ बहिनीहरू, अनि यसैबाट हामी अरूका लागि बाँच्न सक्छौँ, बाँच्न सिक्छौँ। यही सामाजिक सद्भावको उत्तम नमुना हो। भाइ बहिनीहरू, मानिस सामाजिक प्राणी हो, त्यसैले उसलाई समाजको आवश्यकता पर्छ। जसरी समाजविहीन मानवको कल्पना गर्न सकिँदैन, त्यसै गरी मानवविहीन समाजको पनि अस्तित्व हुँदैन। मानिस मानिस बीचको आपसी प्रेम, विश्वास, मेलमिलापबाट नै सामाजिक सद्भावको विकास हुन्छ। जसरी माटो र ढुङ्गा आपसमा मिल्दा बलियो गाह्रो बन्छ, त्यसै गरी मानव मानव बीचको सम्बन्धबाट समाजको निर्माण हुन्छ। समाजमा विभिन्न जात जाति, भाषा भाषी, धर्म, संस्कृतिका मानिसहरू बस्छन्। ती सबैसँग मित्रवत व्यवहार गर्नु हरेक मानिसको कर्तव्य हो। भाइ बहिनीहरू, सबैले सबैको अस्तित्व स्वीकार्नु र कसैप्रति असहिष्णुता अथवा सहन नसक्ने खालका नबन्नु नै सभ्य मानिसको चिनारी हो। मानिस मानिस बीचको एकताको भावनाले समाज र राष्ट्रलाई बलियो एवं विकसित बनाउन मद्दत गर्छ। भाइ बहिनीहरू, त्यसैले हामीले आपसमा मिलेर सबैप्रति सद्भाव राखेर सामाजिक उत्थानमा जुट्नुपर्छ। आफ्नै साधन र स्रोतको परिचालन गरी समाज एवं राष्ट्रको नवनिर्माण गर्नुपर्छ। कसैलाई अप्ठ्यारो पर्दा सहयोग गर्न हामी अग्रसर हुनुपर्छ। हामीमा दया, माया, करुणा र मैत्री भाव हुनुपर्छ। यी सबै गुणबाट नै सामाजिक सद्भावको विकास हुन्छ। भाइ बहिनीहरू, मानिस विवेकशील प्राणी हो। संसारको सबैभन्दा चेतनशील प्राणी भनेको मानव हो। मानिस र अन्य प्राणीका बीचमा धेरै कुराहरू समान देखिन्छन्। पशुमा विवेक हुँदैन, त्यसैले मानिस पशुभन्दा धेरै माथि उठ्न सफल भएको प्राणी हो। भोक सबैलाई लाग्छ। निन्द्रा सबै प्राणीमा का लागि प्यारो हुन्छ। जन्मने र मर्ने प्रक्रिया सबै प्राणीमा हुन्छ। भाइ बहिनीहरू, सबैको भलाइ चाहने, नराम्रा काम नगर्ने, ठिक बेठिक छुट्याउन सक्ने शक्ति भने मानिस बाहेकका अरू प्राणीमा पाइँदैन। मानिसको यस्तो सामर्थ्यलाई विवेक भनिन्छ। यही विशेष गुण भएकाले प्राणीहरूमा मानिस सबैभन्दा श्रेष्ठ मानिएको छ। मानिस प्राणीहरूमा सबैभन्दा श्रेष्ठ छ। अनेक जात जाति, धर्म, संस्कृति, वर्ग, सम्प्रदाय, वेशभूषा, भाषा, जीवनशैली, रीतिरिवाज आदिको सम्मिश्रणबाट समाजको निर्माण हुन्छ। मानिस आफ्नो ज्ञान, सिप, क्षमता आदिले गर्दा समाजमा आफ्नो परिचय दिन चाहन्छ।
मानिसको यस्तो भिन्न स्वभावले गर्दा नै समाज उन्नतितर्फ लम्कँदै गएको छ। समाज उन्नतिको बाटोमा अगाडि बढ्दै गएको छ। मानिसको यस्तो भिन्न स्वभावले गर्दा नै उन्नति र प्रगति र विज्ञानको चमत्कारमा अगाडि बढ्न सफल भएको। मानिसमा विशेष योगदान दिने उत्सुकता रहने भने त विकासको मुहान नै सुक्छ। यो उत्सुकता मान्छेमा रहेन र अगाडि बढ्न उसमा जोश जाँगर र उत्साह उमङ्ग प्रदान भएन भने यो संसार शून्य हुन सक्छ। संसार मरुभूमि जस्तै निरस र उजाड बन्न पुग्छ। मानिसको विशेषता भन्नु नै निरन्तर अगाडि बढ्नु हो। गतिशीलता भएन भने त मानव समाज मौलाउन सक्दैन। भाइ बहिनीहरू, वास्तवमा निरन्तर अगाडि बढ्ने र संसारलाई पनि अगाडि बढाउने शक्ति केवल मानव समाजसँग मात्र छ। हामीले सहन नसक्ने असहिष्णुताका भावहरू कहिले पनि राख्नु हुँदैन। सहन सक्ने खालका सहिष्णुताका भावहरू राख्नुपर्छ। शान्ति, सहयोग, सद्भाव, राम्रो भावनाको विकास गर्नुपर्छ। मानवता र स्वतन्त्रताको रक्षा गर्दै अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। मानवीय भाव हामीमा हुन आवश्यक छ, अत्यन्त आवश्यक छ। यी कुराहरू हामीले बुझ्नुपर्छ। भाइ बहिनीहरू, हामीले राम्रा काम र बानी व्यवहारले मानिस देवता जत्तिकै मान्न लायक हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। मान्छे सबैभन्दा चेतनशील प्राणी हो। सामाजिक सद्भाव राख्न सकेन भने, समाजमा सबैसँग असल व्यवहार गरेर बस्न सकेन भने त्यो मानव एकल काँटे हुन्छ। ऊ समाजबाट कहिले सम्मानित हुन सक्दैन, सबैको तिरस्कृत बन्न सक्छ। त्यसकारणले समाजमा विविधता हुन्छ। एकै विचार र आचरण भएका मानिसहरू पाउन कठिन हुन्छ। कोही असल हुन्छन्, कोही खराब हुन्छन्। यी मानवीय गुणहरू हुन्, मानवीय अवस्थाहरू हुन्। त्यसकारणले यी मानवीय अवस्थाहरूलाई धेरै स्वभावका फरक फरक स्वभावका मानिसहरू यो समाजमा रहन्छन्। त्यसकारणले हामीले मानवतावादी भावना राख्दै सामाजिक सद्भावमा लागि पर्नुपर्छ भन्ने कुरा मैले यहाँसम्म भाइ बहिनीहरूलाई जानकारी गराएँ। अब केही छिनको विश्राम लिनेछौँ। त्यसपछि फेरि यही पाठ्यपुस्तकलाई फेरि लिएर हामी केही छिनको विश्रामपछि आउनेछौँ। अहिले केही छिन विश्राम। झिगो मतिना चुले जाया होला गबले होएगो मुख बेनस्वा। दुजलपा नमस्ते। ये कलाकार राजी किपू ये सकल नेवातेको स नेवा एफएम 106.6 निश्चित चची 24 घण्टा प्रसारण जुया चल्दो नेनाली स निगाली स नेवा जुयाको गर्व जाने छ। व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवा एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्र एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी www.newafm.com.np लगअन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ। भाइ बहिनीहरू, हामीले समाज भनेको के हो र सामाजिक सद्भाव कसरी हामीले कायम गर्नुपर्छ भन्ने सन्दर्भका कुराहरूलाई जोड्दै थियौँ। अब हामीले जहिले पनि असल मानिसकै सिको गर्नुपर्छ। हामीले असल मार्गमा अगाडि बढ्नुपर्छ। असत्यको पक्षमा लागेर हिँड्नेहरूको समाजबाट पतन भएका धेरै उदाहरणहरू हामीले देखेका छौँ, सुनेका छौँ र पढेका पनि छौँ। यसमा व्यक्तिमा नैतिकताको विकास जहाँ हुँदैन त्यो व्यक्ति समाजबाट पतित हुन्छ। आपसी झैझगडा, हिंसा, हत्या, अशान्ति र कलह समाज विकासका बाधक तत्त्व हुन्। यो बाटोलाई कहिले पनि अपनाउनु हुँदैन। यस्ता कुराबाट समाजलाई मुक्त राख्न सके शान्ति र सद्भावको विकास हुन्छ। भाइ बहिनीहरू, समाजमा गलत र सही कुरा छुट्याएर
एकता र भाइचारा कायम गर्न सक्नुपर्छ। सबै बन्धुत्वको भावनाको विकास गर्न सक्नुपर्छ। सहिष्णुताको भावनाको विकास गर्न सक्नुपर्छ। मानिस सरसङ्गतले सुध्रने प्राणी हो र सङ्गतले नै बिग्रने पनि प्राणी हो। जस्ताको सङ्गत गर्यो त्यस्तै बनिने भएकाले असल वा सत्यकै अनुयायी बन्नुपर्छ। असल वा सत्यकै मार्गमा अगाडि लाग्नुपर्छ। यसका लागि हामीले सामाजिक वातावरण ठिक बनाउनुपर्छ। समाजका सदस्यबीच आपसी प्रेम र आदरको भाव तथा मर्यादित बानी व्यवहारको आवश्यकता पर्छ। यस्ता कुराहरूमा हाम्रो विशेष ध्यान जानुपर्छ। भाइ बहिनीहरू, वास्तवमा मिलेर बस्ने बानी मानिसमा मात्र होइन, पशुपन्छीमा पनि हुन्छ। मानवेतर प्राणीमा पनि एक किसिमको मिलेर बस्ने सहिष्णुताको भावना हुन्छ भने मानवमा हुनु अत्यन्त जरुरी छ। हाम्रा पुराणहरूमा मानिस, देवता र पशुपक्षीहरू मिलेर काम गरेका तथ्यहरू पढ्न पाइन्छ। यसैगरी ऋषिमुनिहरूको आश्रममा जङ्गली जीवजन्तु, ऋषिमुनिकै शिष्य वा सन्तान झैँ लुटपुटिने गरेका प्रसङ्गहरू पूर्वीय काव्यहरूमा हामीले पढ्छौँ। पूर्वीय काव्यहरूमा ती धेरै प्रसङ्गहरू उल्लेख गरेको पाइन्छ। यसबाट पनि तत्कालीन मानिसको मिलनसार र सद्भावपूर्ण बानी व्यवहारको अनुमान गर्न सकिन्छ। भाइ बहिनीहरू, पशुपन्छी र जनावरहरूलाई समेत आफ्नो प्रेम र सद्भावले आफूप्रति आकर्षित गर्न सक्ने मानिसले सबैसँग मेलमिलापको भावना विकास गर्नुपर्छ। सबैसँग मिल्ने भावना विकास गर्नुपर्छ। कोही आफ्नो र कोही पराई ठान्नु हुँदैन। सबै समान हुन् भन्ने भावना राख्नुपर्छ। विभेद, असमानता, स्वार्थ, चुक्ली जस्ता तुच्छ कुराहरूले मानव समाजमा उपद्रो मचिने गर्छ। कसैलाई विभेद गर्नु हुँदैन। हामी जातको आधारमा, ठुलो सानो जातको आधारमा विभेद गर्ने, धनी र गरिबको आधारमा विभेद गर्ने, यस्ता खालका असमान कार्यहरू हामीले गर्नु हुँदैन। एकले अर्कालाई कुरा लगाउने, अर्काको मेल भइरहेको मेललाई फुटाउने, यस्ता खालका कार्यहरू सामाजिक सद्भावका असल कार्यहरू होइनन्। यसले सामाजिक सद्भावलाई राम्रो बनाउँदैन भाइ बहिनीहरू। त्यसैले भाइ बहिनीहरू, हामीले समाजमा कस्ता खालका कार्यलाई हामीले बढावा दिनुपर्छ भन्ने कुराको बारेमा आज हामी गफ पर्दैछौँ। तपाईहरू ध्यान दिएर सुन्दै हुनुहुन्छ, टिपोट पनि गर्दै गर्नुहोला। सामाजिक सद्भावमा बाधा पुग्ने यस्ता नकारात्मक कुराहरूले सामाजिक सद्भावमा अत्यन्त बाधा पुग्ने भएकाले यस्तो हुन नदिन हामी सबै सचेत बन्नुपर्छ। हामी सबै अत्यन्त क्रियाशील बन्नुपर्छ, सजग बन्नुपर्छ। मानिसमा परोपकारको भावना हुनुपर्छ। 18 पुराण वेदव्यासले लेखे। 18 पुराणमा वेदव्यासले दुईटा कुरा भनेका छन्। अष्टदश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार पुण्यायम पापायम परपीडनम। 18 पुराणमा व्यासले दुईटा कुरा भने। परोपकार नै पुण्य हो, पापले पीडा प्राप्ति हुन्छ। त्यही दुईटा कुरा 18 पुराणमा उल्लेख छ। त्यसको मुख्य सार त्यही दुईटा कुरामा सम्बन्धित छ। वास्तवमा परोपकार र पुण्यको भावना हुने बित्तिकै संसार परिवर्तन हुन्छ, जीवन परिवर्तन हुन्छ। एउटा व्यक्ति राम्रो बन्यो भने, सामाजिक बन्यो भने, संस्कारी बन्यो भने, सद्भावपूर्ण बन्यो भने घर राम्रो बन्छ। घर राम्रो बन्यो भने समाज राम्रो बन्छ र समाज राम्रो बन्यो भने राष्ट्र राम्रो बन्छ। त्यसकारणले हामी प्रत्येक व्यक्तिमा राष्ट्र जोडिएको छ, राष्ट्रको अस्तित्व जोडिएको छ, स्वाभिमान जोडिएको छ। यो कुरालाई हामीले कहिल्यै पनि भुल्नु हुँदैन भाइ बहिनीहरू। स्वावलम्बीपनले मानिसलाई आत्मनिर्भर बनाउँछ।
आफ्नो काम आफै गर्ने, अर्काको भर नपर्ने, जसलाई हामी स्वावलम्बी भन्छौँ, उदार हृदय र त्यागको भावनाबाट मानिस महान बन्न सक्छ। यस किसिमका मानवीय गुणहरू सामाजिक सद्भाव र मेलमिलापका लागि आवश्यक हुन्छन्। यी धेरै यावत गुणहरूलाई हामीले महत्त्वपूर्ण कुरा भन्ने कुरालाई बुझ्न आवश्यक छ। वास्तवमा मेलमिलाप र सद्भावले समाजलाई बस्न लायक बनाउँछ। छिमेकीमा मिलेर बस्न सकिएन भने आफ्नो जीवन नै निसार जस्तो हुन्छ। छिमेकी भनेका जिउँदाका जन्ती र मर्दाका मलामी हुन् भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। शुभ कार्यमा पनि सरिक हुने र दुःखको कार्यमा पनि सरिक हुने, यो अवस्थालाई हामीले छिमेक मान्नुपर्छ। त्यो समाजमा हामी त्यो छिमेकमा राम्ररी मिलेर बस्न नसक्नु भनेको हामीभित्र सामाजिक सद्भावको भावना नहुनु हो। यो कुरालाई हामीले सबैले मनन गर्नुपर्छ। अनेक प्रकारका समस्या भोग्नुपर्छ त्यस्तो एकलकाटे व्यक्तिले। मानिसले समाजलाई आफ्नो आश्रयस्थल बनाएको हो। त्यो समाजमा हामी मिलेर बस्न सकेनौँ भने हाम्रो अस्तित्व सङ्कटमा पर्छ। भाइ बहिनीहरू, आफ्नो सुरक्षित आश्रयस्थललाई मानिस आफैले सजाउनुपर्छ। त्यो स्थल जहाँ हामी बसेका छौँ त्यसलाई, त्यो समाजलाई राम्रो बनाउने वा नबनाउने प्रत्येक व्यक्तिसँग निर्भर हुन्छ। आफू भलो त जगत भलो। त्यस कारणले आफू भलो हुने कार्य गरेपछि संसार भलो देखिन्छ। आनी डोल्माले भनेकी छन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामीले जसरी देख्छौँ, जसरी सोच्यौँ, त्यही अनुसारले समाज अगाडि बढ्छ। मानव समाजमा समझदारी र परस्परमा सहयोगको भावना आवश्यक हुन्छ। त्यसकारणले मानवमा एक किसिमको समझदारीको भावना, सहयोगको भावना, मेलमिलापको भावना हुनु अत्यन्त जरुरी छ। त्यसकारण आपसी प्रेम र मित्रता तथा विचारको कदर गर्ने बानीले सामाजिक मेलमिलाप र सद्भावको विकासमा विशेष महत्त्व राख्छ भाइ बहिनीहरू। त्यसकारणले यस्तै सामाजिक सद्भाव र मेलमिलापका गुणहरूकै कारणले धेरै व्यक्तिहरू महान भएका छन्। सादा जीवन, उच्च विचार सबैमा हुन आवश्यक छ। भड्किलो जीवन र तुच्छ विचार भयो भने जीवन सफल बन्न सक्दैन। वास्तवमा मानिसलाई सभ्य र उन्नतिशील बनाउने विषय भनेकै सामाजिक सद्भाव नै हो। त्यसैले हामी सधैँ स्वच्छ, स्वस्थ र समुन्नत समाजको निर्माणमा लाग्नुपर्छ। समाजलाई परिवर्तन गर्ने अवस्थामा लाग्नुपर्छ। समाजलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरालाई मनन गर्न लाग्नुपर्छ। त्यसकारणले सामाजिक सद्भाव वा समाज सेवाको कुनै सीमा हुँदैन भाइ बहिनीहरू। त्यसैले अनन्त गतिमा यत्र तत्र सर्वत्र फैलिरहन्छ। यसले परोपकारलाई पुण्य र अरूलाई दुःख दिनु पाप सम्झन्छ। भाइ बहिनीहरू, यसरी मुक्तिको चाहना, भक्तिको भावना, धर्मको धारणा, ज्ञानको प्रवाह आदि भावले गरिएका आध्यात्मिक र आत्मिक सन्तुष्टि आदि भावले गरिएका आध्यात्मिक र भौतिक कार्यहरूसँग भएकाले सामाजिक सद्भाव पनि व्यक्तिको सम्पूर्ण वैयक्तिकताबाट मुक्त हुनुपर्छ। त्यसैले प्राचीन मठ मन्दिर र चौतारा, हुन्की आधुनिक अस्पताल, शैक्षिक संस्था, विज्ञान प्रयोगशाला आदि किन नहुन्, सबै सामाजिक सद्भावका युगी नमुना हुन्। प्यारा भाइ बहिनीहरू, दीन दुखी, असहाय, पीडितको उद्धारको अपेक्षा राख्ने व्यक्ति समूहलाई अधिकतम सहयोग पुर्याउनु हाम्रो धर्म र कर्म दुवै हो। आवाजवीर, दानवीर, धर्मवीर, ज्ञानवीर, कलमवीर, युगवीर, मायावीर, सुरवीर आदि जोसुकैले पनि लोक कल्याण गरेर आफ्नो सेवाभाव, सामाजिक सद्भावको पूर्ण परिचय दिन सक्छ। त्यसकारणले भाइ बहिनीहरू, यो सामाजिक सद्भावमा हामी लाग्नुपर्छ
समाज मानिस बीचको अनेकौं सम्बन्ध र त्यसभित्रको विस्तृत जालो जसलाई हामी समाज भन्छौँ, त्यहाँ सामाजिक सद्भाव राख्दै हामीले आफ्नो जीवनलाई अगाडि बढ्न सक्नुपर्छ भन्ने कुरा मैले आज तपाईहरुलाई यो पाठमा जानकारी गराएँ। भाइ बहिनीहरू, आज हामी यही सामाजिक सद्भावका यी धेरै कुराहरू तपाईहरुसँग जानकारी गरायौं। तपाईहरुले पनि कति कुराहरू टिप्पण गर्नुभयो होला। हामी फेरि अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुनेछौँ। आजको हाम्रो निर्धारित समय सकिएको हुँदा प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकाले म आजको पाठ यही अन्त्य गर्न अनुमति चाहन्छु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्ने भाइलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट हुने बाचाका साथ आजलाई म केदार प्रसाद भण्डारीलाई बिदा दिने अनुमति दिनुहोस्। छिनछिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित रहनुहोला। नमस्कार, शुभ दिन।